नमस्कार, कार्यक्रम कल 24 स्वागत छ। म राजीव खत्री। गृहमन्त्री रवि लामी छानेले डिआइजी पोषराज पोखरेललाई दुई दिनका लागि एआइजी बनाउने भएछन्। उपत्यका ट्राफिकका डिआइजी पोखरेललाई दरबन्दी खाली नहुँदै एआइजी बढुवा सिफारिस गरिएको छ। आगामी असार 19 गते उमेशराज जोशी अवकाश भएपछि मात्र एआइजी पद रिक्त हुन्छ। तर पद रिक्त हुनु 9 दिन अघि नै नियम विपरीत बढुवा समितिले सोमबार उनलाई एआइजी बढुवाका लागि सिफारिस गरेको छ। उमेशराज जोशी अवकाश भएकै दिन पोखरेलको बढुवा सिफारिस गरी फुली लगाउनेछन् भने दुई दिनपछि बिदा हुनेछन्। के यसले 2 इन्चको सुशासन बढ्ला? सायद जान्नेलाई छान्ने भनेको यही रहेछ। देशको मुहार फेर्ने दावी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा गृहमन्त्री रवि लामिछानेले व्यक्तिगत स्वार्थमा लिप्त हुन थालेछन् भन्ने हेर्न यो उदाहरण पर्याप्त भयो। चाकडी, चापलुसी, नातावाद र कृपावादमा रमाउन थालेछन्। दुई दिने एआइजी बनाउन उनले देखाएको तत्परताले यही भन्छ। कुरा स्पष्ट छ, पोखरेललाई अवकाश पश्चात विशिष्ट श्रेणीको सेवा सुविधाका लागि दुई दिने एआइजी बनाउन लागिएको हो। दुई दिनका लागि एआइजी बनाएर राज्यलाई अतिरिक्त व्यवहार बोकाउने निर्णय कम्तीमा रविबाट अपेक्षा थिएन भन्नेहरूले पोषराज पोखरेल कुनै बेलाका रवि लामिछाने कानुनी सल्लाहकार दिवेश लोनीका साँडु भाइ हुन् भनिरहेका छन्। रवि लामिछानेलाई शालिग्राम पुरा सैनिकको आत्महत्या, दुरुत्साहन, नागरिकता प्रकरणदेखि राहदानी प्रकरणमा कानुनी सहयोग गर्ने वकिल सुशील पन्त हुन्। पूर्व एआइजी लोनी पन्तका भान्जा हुन्। लोनीका साँडु भाइ हुन् पोखरेल। सल्लाहकारका साँडु भाइलाई उनले दुई दिने एआइजी बनाउन पद रिक्त हुन 10 दिन अघि नै बढुवा सिफारिस गरेको भन्ने आरोप छ। गृहमन्त्री लामिछानेले फेसबुकमा निर्देशन दिएकै भरमा मापसे गर्नेलाई ट्राफिक प्रहरीको काम गर्न स्वयंसेवकको रूपमा खटाउने यिनै डिआइजी पोखरेल हुन्। भनिन्छ, आदेश पालना गरेकै भरमा लामिछाने खुसी भएर उनलाई दुई दिने एआइजी बनाएको चर्चा प्रहरीमा थियो, बनाउँछन् भन्ने चर्चा थियो। दुई दिने एआइजी कानुन विपरीत फेसबुकले निर्देशनकै भरमा मापसे गर्नेलाई सडकमा खटाएका थिए। तर कानुन विपरीत दिएको लामिछानेको उक्त निर्देशन सर्वोच्च अदालतले रोक लगाइसकेको छ। माओवादी सकिन 15 वर्ष लाग्यो यो देशमा, जसपा सकिन 13 वर्ष अनि लोसपा सकिन 11 वर्ष। अब यस्तै रहे रासपालाई त 2 सिजन नै काफी हुने भयो सकिनलाई। एउटा सानो कथा राख्छु। एकपटक अमेरिकी विमान निर्माण कम्पनी बोइङले विज्ञानका प्राध्यापकलाई निशुल्क हवाई यात्रामा निम्तो दिएछ। बोलाइएका सबै शिक्षक विमानमा चढेछन्। विमानको ढोका बन्द गर्न साथ पाइलटले घोषणा गरेछन्, सबै वैज्ञानिक जानकार हुनुहुन्छ कि यो विमान तपाईँहरूबाट दीक्षित विद्यार्थीले बनाएका हुन्। आज यो विमानको पहिलो परीक्षण उडान हो। के तपाईँ यति बेला गर्व महसुस गर्नुहुन्छ? यो सुनेर शिक्षकहरू दुरुदुरु रुन थालेछन्। सबैजना हतार हतार सिट बेल्ट खोलेर ओर्लन तर्खर गर्नतर्फ लागेछन्। को पहिला ओर्लने भन्ने हाना थाप भएछ। आत्ति नै रुने कराउनेसम्मका दृश्य त्यहाँ देखिएछ। एकातिर यस खाले घन्चमञ्च चलिरहेको एकजना प्राध्यापक निष्फिक्री जहाजमा बसिरहेका देखिए। अर्का प्रोफेसरले चुपचाप बसेको देखेर सोधेछन्, विद्यार्थीले बनाएको त्यो पनि परीक्षण उडान भर्नुपर्दा पनि कति हताश नदेखेको देखेर म तपाईँसँग आश्चर्यचकित भएको छु। अरू सबै ओर्लिँदा पनि तपाईँ बिन्दास भएर बस्नुभएको छ, के तपाईँलाई रत्तीभर डर छैन? उनले अनपेक्षित र आत्मविश्वासले भरिएको उत्तर दिएछन्। यदि यो विमान साँच्चिकै मेरो विद्यार्थीले बनाएका हुन् भने ढुक्कले बसे हुन्छ, उड्नु त परै कुरा स्टार्ट पनि हुने छैन। जहाजमा बसेका ती प्रोफेसर झैँ सायद ओली, प्रचण्ड र देउवा पनि यसै कारण रविसँग ढुक्क देखिन थालेका छन्। उही नेलो उही बेलो, उही बाउको उही चेलो, केही लच्छार पाटो रविले लगाउँदैनन् भन्ने कुरा यी नेताहरूले बुझिसके। यसैबीच दुई राजदूत छान्न रासपाले 6 वटा मापदण्ड बनाएको छ। यस्तै हो भने राजदूत छनौटका लागि तिनका 6 मापदण्डभित्र जीवी राई अटाउलान् भन्ने पो डर हो। 1 नम्बर, जीवीले सहकारी ठगेका छन्। 2 नम्बर, देश छोडेर भागेका छन्। 3 नम्बर, गरिब जनता रुवाएका छन्। 4 नम्बर, कानुनको उल्लङ्घन गरेका छन्। 5 नम्बर, राज्य शक्तिलाई गलाएका छन्। अनि 6 नम्बर, ढाडस दिने पपेट पालेका छन्। हेर्नुहोस् त, राजदूत जीवी राई भन्दा क्या सुनिएला, कस्तो सुहाएको छ। छिमेकी देशतिर सरकारी पदमा सेवारत कूटनीतिमा निपुण कर्मचारीलाई राजदूत बनाइन्छ। नेपालमा
ठूला नेताको चरण वन्दना गर्दै पैसाको बिटो फाल्नेलाई राजदूत बनाइन्छ। विपिन जोशी नछुट्नुको कारण अनुभवहीन र असंवेदनशील यस्तै पद किन्नेहरूले गर्दा हो। उता मुख्य सचिव वैकुण्ठ अरियाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर तर निर्णयमा संलग्न पूर्व मन्त्रीलाई छुट, अन्त शुल्क स्टिकर छपाईमा नीति बनाएर कार्यान्वयन गर्न आदेश दिने तत्कालीन मन्त्री जनार्दन शर्मालाई उन्मुक्ति, तर घोटालामा नाम कर्मचारीको मात्रै, भ्रष्टाचारी जोगाउनु पनि भ्रष्टाचार गर्नु हो, मन्त्री कानुनभन्दा माथि हुन् भने यो निरङ्कुश शासन हो, गठबन्धन फेरियो, मुख्य नायिकाले उन्मुक्ति पाउने परम्परा फेरिएन, यो कानुनको हत्या हो, सुशासन र कुशासनमा फरक। ललिता निवास जग्गा हिनामिना प्रकरण मुख्यमन्त्री मुख्य नायिकालाई चोख्याइयो, भेप सुन तस्करी काण्ड मुख्य अभियुक्तलाई बचाइयो, अन्त शुल्क स्टिकर खरिद अनियमितता मुख्य दोषीलाई उन्मुक्ति दियो। मुख्य नायिके, मुख्य अभियुक्त, मुख्य दोषी भनेको मन्त्री र प्रधानमन्त्री हुन्, अनि यिनै नारायण काजी श्रेष्ठ जो अहिलेका परराष्ट्र मन्त्री भन्छन् तलबले चिया खुवाउन पुग्दैन भन्छन्, त्यसो भए दुई चार ठाउँमा महल, 26 लाखको घडी, 1.5 लाखको पलङ, फरक फरकको सुट उनलाई कसले किनिदियो? जम्बो सचिवालय खर्च, लावा लस्कर खर्च, हेलिकप्टर चार्टर खर्च, स्विस ब्याङ्कमा पैसा उनलाई कसले जुटाइदियो? फुलमाया, यता अख्तियारले डाम्दा पनि मुख्य सचिवले राजीनामा नदिएको भन्दै मन्त्री परिषदको बैठकले राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरेर वैकुण्ठ अरियाललाई सरुवा गरेछ। सबका सब नाटक, एकातिर भ्रष्टाचार मुद्दा दर्ता, अर्कातिर विशेष पद सिर्जना गरेर मुख्य सचिव सरहको दर्जा, यो भ्रष्टाचार विरुद्धको लडाइँ होइन, ढाकछोप हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ 1660-012-2424, एनसिएल नम्बर 9890-72-4424, एनटिसी 97-45-61-56-54 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रम यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। अख्तियारको फन्दामा परेका सरकारका मुख्य सचिव निलम्बनमा परेका छन्। विभिन्न भ्रष्टाचार प्रकरणमा नाम मुछिए पनि अटेरी गर्दै पदमा बसिरहेका मुख्य सचिव डाक्टर वैकुण्ठ अरियाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएसँगै स्वत निलम्बनमा परेका हुन्। निलम्बनमा परेका मुख्य सचिव अरियाल पदमा रहँदै भ्रष्टाचार विरुद्धको मुद्दा खेप्ने नेपालको इतिहासकै सम्भवतः पहिलो उच्च पदस्थ कर्मचारी बनेका छन्। हेरौँ यो रिपोर्ट। डेरामोक्सदेखि विभिन्न भ्रष्टाचार प्रकरणमा नाम मुछिएका नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अरियाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। मुख्य सचिवको पदमा रहेकै बेला अख्तियारले मुख्य सचिव अरियाल विरुद्ध सुरक्षण मुद्रण केन्द्रको बजेट विनियोजन र अन्त शुल्क स्टिकर खरिदमा अनियमितता गरेको आरोप आइतबार भ्रष्टाचार मुद्दा दायर गर्यो। अरियालसँग सुरक्षण मुद्रा केन्द्रमा बर्खास्तमा परेका विकल पौडेल विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरिएको छ। भ्रष्टाचार विरुद्ध मुद्दा दायर 12 जना को सरकारका मुख्य सचिव वैकुण्ठ अरियाल, तत्कालीन आन्तरिक राजस्व विभागका महानिर्देशक रही हाल अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार साक्य, आन्तरिक राजस्व विभागका तत्कालीन उपमहानिर्देशक हाल भन्सार विभागका उपमहानिर्देशक टङ्कप्रसाद पाण्डे, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, आन्तरिक राजस्व कार्यालय लाजिमपाटका तत्कालीन निर्देशक गणेश विक्रम साहिब, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ र रविन्द्र प्रसाद पौडेल, लेखा अधिकृत विष्णु प्रसाद गौतम, सुरक्षण मुद्रण केन्द्रका शाखा अधिकृत हरिवल्लभ घिमिरे, सुरक्षण मुद्रण केन्द्र सिंहदरबारकै तत्कालीन खरिद परामर्शदाता शक्ति प्रसाद श्रेष्ठ, प्रिन्ट सेल्स प्रालीका निर्देशक केशव शर्मा र प्रिन्ट सेल्स प्राली, जसमा बिगो 38,67,17,640 कायम गरिएको छ। सार्वजनिक संस्थाको सम्पत्ति चाहिँ हामी नोक्सानी गरेर भ्रष्टाचार गरेको सम्बन्धी मुद्दा आज दर्ता भएको छ भर्खरै। यसमा चाहिँ नेपाल सरकारका बालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अरियाल लगायत 12 जनालाई प्रतिवादी बनाएर चाहिँ दर्ता भएको हो, जसमा चाहिँ तत्कालीन अन्तर्राष्ट्रिय विभागका महानिर्देशक रही हाल अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार साक्य,
मुद्दासँगै निलम्बनमा अरियाल। अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेसँगै मुख्य सचिव अरियाल पदबाट स्वतः निलम्बनमा परेका छन्। अख्तियारमा मुद्दा परेसँगै अरियाल स्वतः निलम्बनमा परेका हुन्। पद बहालकै अवस्थामा मुख्य सचिव अर्थात् प्रशासनिक उच्च पदस्थ व्यक्ति विरुद्ध भ्रष्टाचार आरोपमा मुद्दा दायर भएको नेपालको इतिहासमा सम्भवतः यो पहिलो घटना हो। प्रधानमन्त्री प्रचण्डले मुख्य सचिव अरियाललाई राजीनामा दिएर सहज बनाउन पटक पटक सुझाव दिए पनि उनले अटेर गर्दै आएका थिए। अरियाल पदमै रहेको समय भ्रष्टाचार मुद्दा दायरले प्रशासनतर्फका कर्मचारीको मनोबल गिर्न सक्ने भन्दै उनलाई राजीनामा दिन आग्रह विगतदेखि नै भइरहेको थियो। आइतबार समेत आयोगले भ्रष्टाचार विरुद्धको मुद्दा दायर गर्नु पूर्व अरियालले प्रधानमन्त्रीसँग भेट गरे तर उनले राजीनामा भने दिएनन्। तत्कालीन संचार सचिव हुँदा उनले अनियमितता गरेको आरोप अख्तियारले लगाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 दफा 17 सार्वजनिक पद धारण गरेको व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा दायर भए स्वतः निलम्बन हुने व्यवस्था छ। उक्त दफामा भनिएको छ, निलम्बनमा रहेको व्यक्तिले कुनै सरकारी कार्यालय वा सार्वजनिक संस्थामा वा नेपाल सरकारलाई कुनै किसिमले प्राप्त ऋण वा अनुदान रकममा व्यय भार पर्ने पदमा कुनै पनि किसिमले नियुक्त भई काम गर्न पाउने छैन। मुख्य सचिव अरियालको निलम्बनसँगै सरकारले अब वरिष्ठम सचिवलाई कायम मुकायम मुख्य सचिवको जिम्मेवारी दिन सक्नेछन्। भ्रष्टाचारको आरोपबाट सफाई पाएसम्म अरियालको निलम्बन यथावत रहनेछ। अरियाल मात्रै नभई हाल पदमा रहेका सबै पदाधिकारीहरू भ्रष्टाचार मुद्दा दर्ता भएसँगै स्वत निलम्बनमा परेका छन्। यसमा विकल्प होटेलमाथि विभिन्न मुद्दा छन्। केहीमा फैसला भइसकेको छ भने केही विषयमा मुद्दा चलिरहेको छ। टेरामक्स प्रकरणमा के होला? टेरामक्स प्रकरणको भ्रष्टाचार पनि चर्चामा छ। टेरामक्स प्रकरणमा समेत निलम्बित मुख्य सचिव अरियाल सहित पूर्व संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, मोहन बहादुर उपस्नेत, महेन्द्रमान गुरुङ लगायतका व्यक्तिहरू मुछिएका छन्। तर अख्तियारले यो प्रकरणमा अनुसन्धान गरिरहेको दावी गरे पनि हाई प्रोफाइल विरुद्ध मुद्दा दायर हुने नहुने विषय अझै खुल्न सकेको देखिन्न। केही दिन पहिले मात्रै पूर्व मन्त्री कार्कीको घरमा अख्तियारले मुद्दा दायर गर्ने शंकाको घेरामा रहेका हाई प्रोफाइलहरू सम्मिलित बैठक बसेको बताएको छ। दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार कति टिक्न सक्ला? जवाफ हो एमाले कङ्ग्रेसको राजनीतिक मनोविज्ञानमा प्रचण्डले खेलो फड्को गरुन्जेल। एमालेसँगको सत्ता सहकार्यमा असहज महसुस गरेको भन्दै आन्तरिक सर्कुलर गरिरहेका प्रचण्डले आफ्नो सरकार पुरा कार्यकाल जाने आत्मविश्वास व्यक्त गरेका छन्। पार्टीसँग जादुवाला नम्बर भएकाले पनि सरकारको नेतृत्व माओवादी केन्द्रले नै लिने प्रचण्डको ढुक्कको विश्वास देखिन्छ। हेरौँ यो रिपोर्ट। प्रतिनिधि सभामा 32 सिट सहित तेस्रो शक्तिको रूपमा रहेको पार्टी हो माओवादी केन्द्र। यसै तेस्रो शक्तिको पार्टीका अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गरिरहेका छन्। यिनै प्रचण्ड अहिले सत्ता शक्तिको खेलमा आफू शक्तिशाली रहेकोले कसैले हल्लाउन नसक्ने बताइरहेका छन्। प्रधानमन्त्री बन्न स्वर्गीय पत्नी सीता दाहालसँग वचन दिएकोले निर्वाचन लगत्तै कङ्ग्रेससँग सहकार्य हुन नसकेको दावी गरेका प्रचण्डले एमाले हुँदै कङ्ग्रेससँग र पुनः कङ्ग्रेस छोडेर एमालेसँग सत्ता सहकार्य गरिसकेका छन्। तर एमालेसँगको पछिल्लो सत्ता समीकरणमा बजेटलाई लिएर देखिन थालेको विवादले सरकारको आयु कति दिनसम्म भन्ने अड्कल चलिरहेको छ। एमाले पनि तत्काल सत्ता समीकरण फेरि हाल्ने मनस्थितिमा नपुगेको दावी गरिरहेको छ। तर आन्तरिक रूपमा प्रमुख प्रतिपक्षीसँग संविधान संशोधनको मुद्दालाई लिएर सहकार्यको प्रस्ताव पनि गरिरहेको छ। तर बाहिरी रूपमा एमाले तत्काल सत्ता फेरबदलमा विश्वास नगरेको दावी गर्न छाडेको छैन। सत्ता समीकरणभित्र कुनै समस्या छैन। यो समीकरणलाई हामी मजबुत बनाएर लैजान चाहन्छौँ, यो समीकरणलाई बलियो बनाउन चाहन्छौँ, यो समीकरणलाई, यो सरकारलाई मजबुत ढङ्गबाट नेपाली जनताको आकाङ्क्षा अनुरूप अगाडि बढाउनका लागि हामी यो सरकार मार्फत काम गर्न चाहन्छौँ। यति मात्रै हो, अहिलेका सुझावहरू आगामी दिनको सहयात्रामा पनि काम लागोस् भन्ने ढङ्गबाट विषय उठाएका हौँ। सरकारबारे अनेक टिप्पणी भइरहेको बेला प्रधानमन्त्री प्रचण्ड आफैले भने आफूलाई हटाउन सजिलो नभएको चेतावनी पूर्ण अभिव्यक्ति दिइरहेका छन्। जादुवाला अङ्क आफ्नो दलसँग रहेकोले यसलाई मिलाएर प्रयोग गरी आफू पुरा कार्यकाल सरकारको नेतृत्वमा रहने जिकिर प्रचण्डको छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि, जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन। जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन। प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकारलाई कसैले फाल्न नसक्ने दावी गर्दै गरेको यो समय पनि संविधान संशोधनको मुद्दा जोडतोडले उठ्न थालेको समय हो। संविधानमा भएका कमजोरी हटाएर त्यसलाई नयाँ युगमा लैजाने दावी राजनैतिक वृत्तमा चलिरहेको छ। यही छेकोमा प्रधानमन्त्री प्रचण्डले आफ्नो दलसँग जादुवाला अङ्क रहेको भन्दै गरेको दावी कतै गलत साबित हुने त होइन, यो सोचनीय विषय हो। संविधान संशोधनको मुद्दामा देखिएको राजनीति। संविधान संशोधन गर्ने कुरा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले उठाइरहेको छ। संविधान संशोधनका लागि संसदमा दुई तिहाई बहुमतको आवश्यकता पर्छ। 275 संसदीय प्रतिनिधि सभामा यसका लागि 207 सांसदको आवश्यकता पर्छ। अहिले कुनै पनि दलसँग सामान्य बहुमत नै नभएको बेला संविधान संशोधनको मुद्दालाई लिएर एमाले कङ्ग्रेस मिल्ने सम्भावनाको बाटो खोज्न थालिएको छ। एमाले र कङ्ग्रेस जोड्दा 167 सांसद हुन्छन्। यति गर्दा पनि संविधान संशोधनका लागि अन्य 40 सांसद आफ्नो पक्षमा ल्याउनु पर्ने हुन्छ एमाले कङ्ग्रेसलाई। त्यसैले पनि माओवादी अध्यक्ष रहेका प्रचण्ड अङ्कगणितमा अन्य दल पनि कमजोर रहेकोले आफूले खेल्न सक्ने अवस्था छ भनी ढुक्क देखिन्छन्। यद्यपि माओवादी बाहेकका दलहरूले संविधान संशोधनको मुद्दा कुनै न कुनै मामलामा बोक्ने देखिएकोले राजनैतिक कोर्स समेत फेर्ने गरी एमाले कङ्ग्रेस सत्ता समीकरण बन्न सक्ने सम्भावना बनेको छ। धर्मनिरपेक्षतादेखि संहिताको विषयमा असहमति व्याप्त छ। यी मुद्दामा माओवादी केन्द्र भएका दलहरू एकीकृत हुने स्थिति बनेमा मात्रै पनि प्रचण्डको दावीमा ब्रेक लाग्ने सम्भावना बलियो छ। दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा मुछिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदमा प्रश्नमाथि प्रश्न उठ्न थालेका छन्। रविका पूर्व व्यावसायिक साझेदार समेत रहेका गितेन्द्र बाबु राईजीवीलाई पक्राउ गर्ने विषयमा चलिरहेको गल्फती र उनीमाथि उठ्ने प्रश्नले थप संशय पैदा गरिदिएको छ। हेरौँ यो रिपोर्ट। प्रतिपक्षमा हुँदा रासोपा सभापति रवि लामिछानेले गितेन्द्र बाबु राईजीवीलाई किन पक्राउ गरिएन भन्दै पटक पटक प्रश्न सोध्ने गर्थे। जीवी राईलाई सरकारले नै लुकाएको आरोपदेखि जीवी पक्राउ गर्न नसक्ने सरकारले सुशासन कायम गराउन सक्दैन भन्दै चर्को स्वरमा प्रश्न गर्थे उनी। अझ सहकारी ठगीमा नाम मुछिएपछि पत्रकार सम्मेलनको आयोजना नै गरेर रविले सरकारले नै जीवीलाई पक्राउ गर्न नचाहेको आरोप समेत लगाएका थिए। तर मलाई कता कता के लागेको छ भने यहाँ फाइल खोल्दै जाँदा उहाँहरूको आफन्तहरूको धेरैको नाम आउँछ कि भनेर उहाँहरूमा हेर्दैछु। म उहाँहरूलाई म राम्रोसँग हेरिरहेको छु। गर्न दिउँ उहाँहरूलाई, हेर्न दिउँ। उहाँहरू ममा केन्द्रित भइरहनु भएको मैले थाहा पाएको छु। जीवी पक्राउ गर्दा आफन्त पनि पर्ने डरले सरकारले पक्राउ गर्न नचाहेको आरोप रविको थियो। रविले यस्तो दावी गर्दा उनी सरकारमा थिएनन्। आफ्नो पक्षमा निरन्तर समाचार आउन थालेपछि आयोजना गरेको पत्रकार सम्मेलनमा उनलाई अनिल केसरी शाहदेखि डाक्टर सोनिम वाग्लेले समेत समर्थन गर्दै सहकारी ठगीमा नियतवश नाम जोडिएको भन्दै दुखेसो पोखेका थिए। तर त्यसपछि सत्ता समीकरण फेरियो। समीकरण फेरिएपछि रवि फेरि उपप्रधान एवं गृहमन्त्री बने। गृहमन्त्रीको जिम्मेवारीमा आएका रविले जीवीलाई कहिले पक्राउ गर्नुहुन्छ भन्ने प्रश्नको धेरै सामना गरिसके। उनले अघिल्लो सरकारले जीवीलाई भगाएको सम्म भन्न भ्याए। तर निरन्तरको प्रश्नपछि उनले केही दिन पहिले मात्र जीवी मलेसियामा लोकेट भएको भन्दै सनसनी मच्चाइदिए। व्यक्ति एउटै भए पनि, ठाउँ एउटै भए पनि, विषय परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बस्नुभयो होला, त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत, यो दुई देश बिचका चाहिँ नि समझदारीहरूका कारणहरू छन्, यी यावत कारणहरूले गर्दा। तर हामीले लोकेट गरेको छ, हामी कोसिसमा छौँ। यसरी रविले जीवीबारे असन्तुलित भाष्य स्थापित गर्न खोज्दा प्रतिपक्षी दल नेपाली कङ्ग्रेस अनेक कोणबाट प्रहार गर्न तम्सिएको छ। जीवीको लोकेसन पत्ता लाग्यो भन्दै रणनीतिक मुभ गर्न खोजेका रविमाथि कङ्ग्रेसले जीवीलाई भगाउन खोजेको आरोप लगाएको छ। लोकेसन पत्ता लाग्यो, मलेसियाका समकक्षीसँग कुराकानी चलिरहेछ भन्ने लगायतका कुरा गरेर जीवीलाई भगाउन खोजेको चौतर्फी टिप्पणी चलिरहेका बेला कङ्ग्रेसले प्रश्न गरेको हो। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ, त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने के यो नयाँ शैली हो? केटाकेटीपन हो?
या भगाउने नियत हो। कङ्ग्रेसले प्रश्न गर्दै गर्दा पूर्व गृहमन्त्री समेत रहेका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले समेत सांकेतिक रूपमा रविमाथि हमला गरेका छन्। आफू गृहमन्त्री हुँदा गरेका काम र खोलेको फाइल बारे चर्चा गरेका श्रेष्ठले रविलाई गम्भीर प्रश्न गरेका हुन्। गुड गभर्नेन्स त गर्ने तर आफ्नो मान्छे आउने देखियो भने यो केस उठाउँ कि उठाउँ नउठाउँ? यसमा त पत्तै पत्तै जाँदाखेरि त मेरो मान्छे नि पर्ला छैन, म त्यो चाहिँ नगरौँ भन्न थाल्यो भने देश भन्छ मान्दैन नि। कोही न कोही त तयार हुनु पर्यो। अनि अरू बेलामा ठुल्ठुलो कुरा गर्ने, ठुल्ठुलो राम्रो राम्रो कुराकानी गर्ने, आफ्नै पाला आएपछि त चाहिँ नि कसरी मिलाउने भएन भने जन्म कसरी हुन्छ त्यसरी देश? यो सुड टेक इन इट इन्टु कन्सिडरेसन। दिस इज द भेरी रङ टेन्डेन्सी डिसिभिङ यु। सहकारी ठगीमा संसदीय अनुसन्धान। सहकारी ठगीमा अनुसन्धानका लागि संसदीय समिति बनेको छ। समितिले कार्यविधि समेत पारित गरिसकेको अवस्थामा उक्त समितिले रविसँग बयान लिने काम समेत गर्न सक्नेछ। तर तालुकदार निकाय प्रहरीले भने रवि विरुद्धका जाहेरी समेत गायब पार्ने काम गरिरहेको आरोप लागिरहेका बेला के संसदीय समितिले गर्ने अनुसन्धानले नयाँ रूप लिन सक्ला? निष्पक्ष छानबिन गर्दै पीडितमाथि न्याय दिलाउने प्रतिबद्धता व्यक्त गर्न सक्ला? दर्शकवृन्द, दादागिरी शैलीमा शक्तिको दुरुपयोग गरी नेपाली स्काउटको जग्गा कब्जा गरेको नेपाली कङ्ग्रेसका सांसद दीपक खड्काको कम्पनीलाई गृह मन्त्रालयको सहयोगमा त्यहाँबाट हटाइएको थियो। तर अझै पनि नेपाली स्काउटलाई खड्का आबद्ध कम्पनीले भाडा बापतको 7 करोडभन्दा बढी रकम उपलब्ध गराएको छैन। खड्काको कम्पनी र स्काउटबीच भाडा तिर्नका लागि पटक पटक छलफल भए पनि अझै स्काउटले भाडा बापतको रकम प्राप्त गर्न सकेको छैन। हेरौँ यो रिपोर्ट। विगतमा अदालतको फैसला समेत लत्याउँदै दादागिरी शैलीमा नेपाल स्काउटको जग्गा काङ्ग्रेस सांसद दीपक खड्काको कम्पनी खड्का ल्यान्डले कब्जा गरेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँको सहयोगमा भवनमा तालाबन्दी नै गरेर स्काउटको जग्गा खाली गर्नु परेको थियो। सो बेला पनि सांसद खड्काको कम्पनीले स्काउटलाई भाडा बापतको रकम बुझाएको थिएन। त्यसपछि अहिलेसम्म सांसद खड्काको कम्पनीले नेपाल स्काउटलाई 7 करोडभन्दा बढी भाडा बापतको रकम बुझाउनु पर्नेछ। तर अहिलेसम्म जम्मा 25 लाख मात्रै तिरेको नेपाल स्काउटले जनाएको छ। जिल्ला प्रशासन कार्यालयको सहयोगमा हामीले सिलबन्दी पनि गरेका छौँ, ताला लगाएका छौँ र असल कबलहरू भने चाहिँ अहिले खाली गराउने क्रममै छौँ हामी र अलमोस्ट खाली हुँदैछ। अहिलेको विद्यमान अवस्थामा चाहिँ उहाँहरूले हामीलाई करिब 7 करोड 40 लाख जति भाडा बुझाउन बाँकी छ। यो बिचमा चाहिँ उहाँहरूसँग छलफल जारी नै छ भाडा बुझाउनको लागि र उहाँहरूसँग छलफल गर्दाखेरि यो बिचमा उहाँहरूले 25 लाख रुपियाँ ल्याएर बुझाउनु पनि भएको छ। विगतमा जम्मा 10 वर्ष मात्रै जग्गा लिजमा लिएको सांसद खड्काको कम्पनीले 15 वर्षभन्दा बढी जग्गाको भोगचलन गरेको थियो। अहिले पनि भाडा बापतको रकम वार्ताबाजै टुङ्गो लगाएर तिर्ने भन्दै आएको उक्त कम्पनीले स्काउटको हिसाबमा देखिएको सबै रकम नतिर्ने भन्दै बखेडा झिकिरहेको छ। स्काउटको लिज अवधिभन्दा बढी समय जग्गा भोगचलन गरेको खड्का ल्यान्डले अहिले पनि भाडा बापतको रकम जति सक्दो कम तिर्ने र त्यो पनि लामो समय लगाएर मात्रै तिर्ने योजनामा छ। यद्यपि भाडाबारे स्काउटसँग छलफलकै क्रममा रहेको खड्का ल्यान्डको जवाब छ, यो विषय वस्तु चाहिँ निराकरण हुने दिशातर्फ अगाडि बढिरहेको छ। यसै सन्दर्भमा मैले सुरुवात टोकन मनीको रूपमा एउटा यो विषयलाई सकारात्मक दिशातर्फ लैजाने प्रयोजनका निमित्त अस्ति भर्खरै पनि करिब 25 लाख रुपियाँ नेपाल स्काउटको खातामा जम्मा गरेर उक्त रकम जम्मा गरेको जानकारी नेपाल स्काउटको जिम्मेवार पदाधिकारीहरू समेतलाई गराएको छु र उहाँहरूले पनि यो विषय टुङ्गो लगाउनलाई अब चाहिँ जिम्मेवारीपूर्वक अघि बढ्नु भएको हो कि भन्ने अनुभूति मैले गरेको छु। मलाई लाग्छ जति सक्दो चाँडो यो विषयले निदान प्राप्त गर्दछ। नेपाल स्काउटले खड्का ल्यान्डले कब्जा गरेको जग्गा हटाउन विगतमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म नै पत्राचार गरेको थियो। तर पनि लामो समय राज्यका कुनै पनि निकायबाट सहयोग पाएन। अहिले पनि स्काउटलाई तिर्नुपर्ने भाडा बापतको करोडौँ रुपियाँ खड्का ल्यान्डले तिर्न आनाकानी गर्दै आएको छ। स्काउटको जग्गा र भवनहरू अन्य व्यापारीहरूलाई भाडामा लगाई मासिक मोटो रकम असुलेको खड्का ल्यान्डले समयमा भाडा नतिरेपछि कार्यालय सञ्चालनमा समेत समस्या भइरहेको नेपाल स्काउटले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ, छोटो ब्रेकको।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। केही रिपोर्टहरू ल्याएको छौँ, त्यो पनि यहाँ बिच राखिरहेका छौँ। अब लागौँ बर्दियाको प्रसङ्गतर्फ। बर्दियास्थित गुलरियावासीलाई जब वर्षायाम सुरु हुन्छ अनि मनमा एउटा चिन्ताले सताउँछ, 2071 र 74 सालमा बबई नदीमा आएको बाढी गाउँमा पसेर लाखौँ क्षति पुर्याएको। बबई नदीको तटीय क्षेत्रमा पर्ने भएकाले प्रत्येक वर्ष गाउँमा बाढी आइरहन्छ। यसपटक मनसुन सक्रिय भएसँगै सरकारले उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाले यस वर्ष नेपालमा अत्याधिक वर्षा हुने बताउँदै आएको आएसँगै फेरि पनि विपदको समय आउन लागेको भन्दै स्थानीय चिन्तित बनेका छन्। बर्खा लागेसँगै यहाँका मानिसहरू रातभर नसुत्ने अवस्था हुन्छ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको यो रिपोर्ट हेरौँ। मौसम पूर्वानुमान महाशाखाले नेपालमा अत्याधिक वर्षात हुने बताएसँगै बर्दिया जिल्लाको सदरमुकाम गुलरियाका स्थानीयहरूमा आज भोलि चिन्ता थपिएको छ। सदरमुकाम गुलरिया भएर बग्ने बबई नदीमा वर्षेनी बाढी आउने गर्छ। बाढी रोकथामको कुनै प्रयास नभएपछि यस वर्षको वर्षातमा पनि सदरमुकामवासी पीडित बने प्राय निश्चित छ। बबई नदीले गुलरिया नगरपालिकाको उत्तरी क्षेत्र सधैँ जोखिममा पर्ने गर्दछ। वडा नम्बर 1, 2, 4, 5, 6, 8, 9, 10, 11 र 12 नदीको पानी पसेर वर्षेनी स्थानीयलाई शास्ति दिने गरेको छ। नदी व्यवस्थापन गर्न भनेर करिब 5 वर्ष पहिला गुलरियामा सञ्चालनरत रहेको बबई भादा औराही नदी व्यवस्थापन आयोजनाले पनि बबई नदी व्यवस्थापनमा खासै ध्यान दिन सकेको देखिँदैन। नदी व्यवस्थापनका लागि सङ्घीय सरकारले व्यवस्था गर्दा कार्यालयले काम गर्न नसकेको हो। वार्षिक करिब 84 करोड रुपियाँको डिपिआर तयार गरेर 29 किलोमिटर नदी व्यवस्थापन गर्ने जिम्मेवारी पाएको कार्यालयलाई सरकारले आवश्यक बजेट नदिँदा व्यवस्थापनको काममा प्रत्यक्ष असर परेको छ। कतिपय स्थानमा भएका कामहरूमा पनि नदीले कटान गरिसकेको छ भने कतिपय स्थानमा काम गर्दा गर्दै निर्माण व्यवसायहरू काम छाडेका छन्। सधैँजसो वर्षातको समयमा पीडित बन्दै आएका बर्दियावासीलाई यस वर्ष मौसम पूर्वानुमान महाशाखाले अत्याधिक वर्षा हुने बताएपछि चिन्ता थपिदिएको छ। जलाशय एकदमै बढेर आउने होइन, नदी एकदमै बढ्ने भन्ने किसिमको पूर्वानुमानको हिसाबले फेरि भारी वर्षा हुने भन्ने किसिमको जुन किसिमको सूचना प्रभाव आएको छ। त्यसले गर्दाखेरि के छ भनेपछि यहाँबाट पानी गएर वडा नम्बर चारको रामकुटापु र रगरथाबाट इन्द्रेणी टोल हुँदै जाने सम्भावना छ भने बालापुरको पुरै गाउँ नै डुबाउनु हुने यो देखिएको छ। त्यस कारणले यसलाई समयमै हामीले कति मात भए पनि यसलाई निर्माण गर्नुपर्छ भन्ने मलाई लागेको छ। बर्दियाको सदरमुकाम भएर बग्ने बबई नदीले कटान गरेको गाउँहरूमा नदी व्यवस्थापन गर्न खुलेको बबई भादा औराही नदी व्यवस्थापन आयोजनालाई बजेट नदिँदा कार्यालयका कर्मचारीहरू समेत समस्यामा परेका छन्। वार्षिक 84 करोडको बजेट विनियोजन हुनुपर्ने कार्यालयमा सरकारले 9 करोड बजेट विनियोजन गरेर देशको बजेट पावरफुल नेताको जिल्लामा जाँदा प्रत्येक वर्ष बर्दियावासी पीडित बन्दै आएका छन्। नदी व्यवस्थापन गर्ने जिम्मेवारी पाएको कार्यालयका आयोजना प्रमुख समेत कार्यालय छाडेर हिँड्नुपर्ने अवस्था आएको छ भने स्थानीय समेत बाढीको जोखिम मोलेर बस्नु पनि दिन नजिकै आएको छ। हाम्रो चाहिँ यत्रो चाहिँ नदी नर्सै डुबान गरेर हाम्रो चाहिँ यो बगैँसम्म चाहिँ पुरा डुबान गर्छ, तर वर्षाको एमा हामी चाहिँ सुट्न पाउँदैनौँ। वर्षा सधैँ हामी चाहिँ चेपिराखेको छ, त्यस कारण चाहिँ वर्षा ठुलो भएको कारणले चाहिँ हामी डुबान पर्छ सधैँ। त्यस कारण यो डुबानमा नपरोस् भनेर चाहिँ नेपाल सरकारले चाहिँ यो कार्य गर्दै भए हामी आनन्द हुन्थ्यौँ। प्रत्येक वर्ष गुलरिया नगरपालिका जोखिममा रहँदा समेत यहाँका सरकारवाला निकायहरूले कुनै पनि काम गर्न सकेको देखिँदैन। स्थानीय सरकारको बजेटभन्दा 100 गुणा बढी बजेट लाग्ने नदी व्यवस्थापनमा सङ्घीय सरकारले नै व्यवस्था गरेको देखिन्छ। नदी व्यवस्थापन आयोजनाले आधा दर्शन स्थानमा 2 वर्ष पहिलादेखि ठेक्का आह्वान गरेर काम सुरु गरेको भए पनि कतिपय स्थानमा काम गरेको भुक्तानी समेत सरकारले दिन सकेको छैन। रकम भुक्तानी नपाएपछि निर्माण व्यवसायी समेत काम छाडेर हिँड्न थालेकाले तत्काल सङ्घीय सरकारले बजेट व्यवस्थापन गरेर काम गराउनु पर्ने गुलरिया नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ यादव बताउँछन्। 2071 सालमा गुलरियामा बाढी थियो, त्यो सालदेखि प्रत्येक वर्ष गुलरिया नगरपालिकाका हाम्रा यहाँका नगरवासी त्रसित छन् त्यो भादा नदीको कारणले गर्दा। तर भादा हाम्रो अफिस त खडा भयो, त्यो भादा औराही भनेर अफिस खडा भयो, तर मात्रै अफिस खडा भएको छ, यसमा बजेटको कुनै व्यवस्था भएको छ। मेरो केन्द्रीय सरकारसँग अनुरोध छ, गुलरिया नगरका नगरवासीलाई बचाइदिनको लागि गुलरिया नगरपालिकाभित्र जहाँबाट पानी छिर्छ त्यो चारैतर्फका तटबन्धन, अहिले त बर्सात लागिसकेको छ, अब वर्षा सुरुवात भइसकेको छ, अहिले त तत्काल त काम गर्न त मिल्दैन, तर आउनेवाला दिनमा यसको लागि बजेटको व्यवस्थापन गरेर यसलाई तुरन्तै तत्काल के हुन सक्छ
त्यसले पनि व्यवस्था गर्नको लागि सरकारसँग अनुरोध गर्दछु। यता नदी व्यवस्थापनमा सरकारले खेलवाड गरेर बर्दियावासीलाई डुबाउने कसरतमा जुटेको सङ्घीय सरकारले आगामी आर्थिक वर्षका लागि जम्मा 9 करोड बजेट विनियोजन गरेको छ। आवश्यक बजेट विनियोजन नगर्नुले बर्दियामा नदी व्यवस्थापन कार्यालय राखे पनि काम गर्न नदिने नियत राखेको देखिन्छ। राजनीतिक दलका नेताहरूको पहुँचका आधारमा बजेट विनियोजन गरिँदा बर्दिया जस्तो विकास सुन्मुख जिल्लालाई यसले ठूलो असर पारेको देखिन्छ। यसैबीच बाढीको उच्च जोखिमलाई मध्यनजर गर्दै जिल्लास्थित प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख, गुलरिया नगरपालिकाका प्रमुख, उपप्रमुख सहितको टोलीले नदी कटान क्षेत्रको अनुगमन गरेका छन्। सदरमुकाममा नै यत्रो जोखिम भइरहेको हामी देखिरहेका छौँ र यसमा अब आयोजनाले पनि बजेट अभावको कारण माग गर्ने भनेर प्रयास गरिराखेको देखिन्छ। नगरपालिकाको मेयरसा पनि लागिराख्नु भएको छ। हामी जो जसको क्षेत्राधिकार भए तापनि जोखिम ठाउँहरूलाई समयमा नै यसको जोखिम न्यूनीकरणका उपायहरू हामी सबै मिलेर गर्नै पर्ने हुन्छ। यसमा सरकारको प्राथमिकताभित्र पनि पर्नुपर्ने हुन्छ। सरकारी व्यवस्थाका कारण धराशायी बन्दै गएको नदी व्यवस्थापनको कामको अनुगमनले स्थानीयमा आशा जगाउनु स्वाभाविक हो, तर नदी व्यवस्थापनमा ठोस काम हुन नसक्दा अहिले पनि स्थानीय ढुक्क बस्ने अवस्था छैन। 2071 र 74 बाढी भुल्न नसकेका स्थानीयलाई 2081 कस्तो वज्रपात सहनुपर्ने हो थाहा छैन। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हाम्रा बर्दियाका टिभी जर्नलिस्ट ज्योति पन्थी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्यसै गरी उहाँसँग हुनुहुन्छ बबई भादा औरै नदी व्यवस्थापन आयोजनाका आयोजना प्रमुख पनि उहाँसँग हुनुहुन्छ र उहाँले उहाँसँग केही कुराकानी गर्नुहुनेछ हाम्रा टिभी जर्नलिस्टले। त्यो कुराकानी यति बेला यहाँहरूबिच हामी राख्नेछौँ। ज्योति हुन्छ, तपाईँसँग जो अतिथि हुनुहुन्छ उहाँसँगको कुराकानी यहाँले अगाडि बढाउनु होला। धन्यवाद राजीव। हामी हाम्रा दर्शकहरूलाई जानकारी गराउन गएका छौँ, यति बेला हामी बर्दिया जिल्लाको सदरमुकाम गुलेरियालाई बाढीबाट जोगाउनका लागि सञ्चालनमा ल्याइएको बबई भादा औराई नदी व्यवस्थापन आयोजनाका आयोजना प्रमुख शिवजी शाहसँग छौँ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु, सरस्वागत छ कार्यक्रममा। तपाईँहरूको काम किन हुन सकेन, के कारणले गर्दा यो नदी व्यवस्थापनको काममा ढिलाइ भइरहेको छ? प्रत्येक वर्ष मानिसहरू झनपछि झन बबई नदीका कारण प्रताडित हुँदै गइरहेको हामीले देख्न सक्छौँ। बाढी आउँछ, जनतालाई बगाइरहेको छ, तर पनि तपाईँहरूले काम गर्न सक्नु भएको छैन। के कति कारणले गर्दाखेरि काम गर्न नसके जस्तो लाग्छ तपाईँलाई? सर्वप्रथम तपाईँले चाहिँ मलाई तपाईँको 2024 मार्फत चाहिँ 2 शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो कार्यालयमा आएर तपाईँले चाहिँ कार्यालय सम्बन्धी आयोजना सम्बन्धी विभिन्न जानकारी हेतु आउनुभएकोले तपाईँले स्वागत छ। अब यसमा चाहिँ तपाईँले गर्नुभएको प्रश्नमा त यो के छ भने बबई भादा औरी नदी व्यवस्थापन आयोजना 2074-75 सुरु भएदेखि त्यस बेला चाहिँ ठेकासेका लागेर चाहिँ जुन किसिमले बजेटको चाहिँ विनियोजन हुनुपर्ने त्यो किसिमले बजेटको विनियोजन 1-2-4 वर्ष भयो। त्यसपछि चाहिँ कन्ट्याक्टहरू हामीले लगाउँदै गयौँ, डिपी अनुसार लगाउँदै गयौँ। लगाउँदै गएपछि अहिले आएर चाहिँ त्यो बजेटको अभावले जति हामी कन्ट्याक्ट लगाएछौँ त्यो कन्ट्याक्टरलाई चाहिँ 1/4 पनि दिन सक्ने बजेट चाहिँ विनियोजन नभएको अवस्था छ। त्यतिकै यस अब 2081 यस आयोजनामा चाहिँ 7 करोड 38 लाख बजेट विनियोजन भएकोमा जसमध्ये 6 करोड 45 लाख मात्रै विनियोजन पुँजीगत बजेट छ। त्यो 6 करोड 45 लाख भनेको अब हाम्रो दायित्व भनेको ठेका मात्रै लागेको 32 करोडको ठेका लागेको मध्ये 6-45 त त्यसको लागि एकदम न्यून बजेट भयो। त्यसले गर्दा भयो कि जुन कन्ट्र्याक्टरहरूले काम गरिरहेको अवस्था थियो त्यो कन्ट्र्याक्टरहरूले चाहिँ पुस बतासम्म अलिअलि काम गरे। त्यसपछि तिनीहरूको बिल सिलिङ भएर चाहिँ पेमेन्ट हुँदाखेरि त्यसपछि उनीहरू कामै छोडे। काम छोडिसकेपछि त्यसलाई ल काम गर्नुहोस् हामी चाहिँ पैसाको लागि बन्दोबस्त गर्छौँ भनेर माघको 29 गते यसपालि मात्रै कति काम हुन सक्ला भनेर जजमेन्ट गरेर हामीले 13 करोड 66 लाखको चाहिँ अर्थ मन्त्रालयमा चाहिँ थप बजेटको लागि निकासाको लागि हामीले चाहिँ विभाग मार्फत मन्त्रालय हाम्रो मन्त्रालय हुँदै विभाग मार्फत मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा फाइल गरेको अवस्था थियो 10-29 त त्यहाँबाट थप बजेटको कुनै चाहिँ सुनिश्चित भएन र दिएर पनि दिएन। अनि त्यसले गर्दा चाहिँ त्यो कन्ट्र्याक्टरहरूले चाहिँ त्यसलाई सुनिश्चित गराउन गाह्रो भयो। हामीलाई पैसा कसरी उसलाई पेमेन्ट भुक्तानी गर्ने भनेर उनीहरूलाई सबै भयो कि अब पैसा हामीले पाउँदैनौँ, पुँजी मात्रै लाग्छ भनेर। अनि एउटा कन्ट्र्याक्टर चाहिँ जुन जलजला साई भन्ने कन्ट्र्याक्टरले 3 करोड समथिङको काम गरिसकेको अवस्था थियो। अनि तिनीहरूलाई चाहिँ अलिकति आई उम टाइपको काम छ,
अझै गर्नुपर्ने मैले 4.4 करोड काम गऱ्यो र हामीले पैसा दिन जस्तो सर अहिले मौसमविदहरूले पनि पूर्वानुमान गरिरहेका छन् 2071 सालको जस्तै वर्षात हुन्छ भनेर 2071 सालमा करिब 1 दर्जन मानिसहरूले बबई नदीको बाढीबाट ज्यान गुमाउनु परेको थियो भने सयौँ घर परिवारहरू विस्थापित भएको अवस्था पनि थियो यही अवस्थामा रहिरह्यो भने बर्दिया जिल्लाको सदरमुकाम समेत जोखिममा देखेको छ तपाईँहरूले गरिसकेका काममा पनि मर्मतका कामहरू भएका छैनन् र बाँकी बचेका ठेक्का लगाएका कामहरू पनि अहिले नदीको किनारमा गएर दृश्यमा हामीले हाम्रा दर्शकहरूलाई देखाइरहेका छौँ त्यहाँ पनि अधुरो कामहरू गरेर ठेकदारहरू निर्माण व्यवसायहरू हिँडेको देखिन्छ यसले कसरी काम गर्न सकिन्छ जस्तो लाग्छ अब यो चाहिँ अब कन्ट्र्याक्टरहरूलाई हामीले चाहिँ पत्रचार गरेर तपाईँहरू काम गर्नुहोस् हामी सुविधा गर्छौँ भनेर चाहिँ त्यहाँ बजेट मागिसक्दाखेरि पनि बजेट नदिँदाखेरि पहिला भएको कामहरू बबई खोलामा चाहिँ बबई नदीमा पण्डितपुरदेखि गौरीसम्ममा हामी लागेको ठेकाहरूको चाहिँ सञ्चालनको लागि 13 करोड 66 लाख मागेको चाहिँ नदिने जस्तो अवस्था दिएकापछि ती कन्ट्र्याक्टरहरूले काम छोडेको अवस्था थियो त्यो छोडिसकेपछि त्यसपछि पनि हामीले पटक पटक कम्तीमा चाहिँ एकदम भल्नेबल प्लान्टहरू जहाँ चाहिँ बाढी पस्न सक्ने सम्भावना त्यो काम गरिदिनुहोस् न भनेर भनेपछि अहिले आएर 2 दिन बाद पनि भयो पशु हाटकोमा ठेका नम्बर 177 कन्ट्र्याक्टरले अब त्यो जोखिमित ठाउँमा चाहिँ सुरुवात गरेको अवस्था छ र अन्य ठाउँहरूमा हामीले चाहिँ हामीसँग बोरा नाइलन जालीहरू छ त्यो नाइलन जाली बोला जालीको भरमा चाहिँ हामीले चाहिँ त्यहाँतिर यसपालिको वर्षातमा हुन सक्ने सम्भावित बाढीको जोखिमबाट बच्नलाई हामीले चाहिँ जनसन्धानबाट हुन्छ कि कसरी हुन्छ चाहिँ जिल्ला प्रशासनबाट समन्वय गरेर हामी त्यो त्यसको अगाडि बढिरहेछौँ त्यो सम्भावित फुट्ने सक्ने ठाउँहरूमा गभियन जाली र बोराले चाहिँ काम गर्ने हामी चाहिँ प्लानिङमा छौँ जस्तो पटक पटक स्थानीयले बबई नदी व्यवस्थापन नहुँदा झेलिरहेको दुःख पीडा यो कार्यालयले पनि देखेको छ तर कार्यालयमा आउने नेतृत्वमा बस्नुभएका कसैले पनि यो पीडालाई वास्तवमा पीडा हो भनेर सरकारले बुझेको अवस्था छैन तपाईँले सरकारसँग पहल गर्न सक्नु भएन सिँचाइ विभागसँग पहल गर्न सक्नु भएन कि मन्त्रालयसँग पहल गर्नु भएन किन बर्दिया जिल्लालाई सधैँ उपेक्षित गरे जस्तो लाग्छ तपाईँलाई यहाँ यस्तो छ यस विषयमा म के भन्छु भने पहल गर्दै म पहल नगरेको होइन पटक पटक चाहिँ विभागमा चाहिँ र मन्त्रालयमा जानकारी दिइरहेको अवस्था छ यहाँबाट चिठी पत्रहरू पठाएर टिप्पणी लेखेर यति बजेट माग गरिरहेको अवस्था छ गर्दा गर्दा पनि लास्टमा आएर चाहिँ त्यो एउटा कन्ट्र्याक्टर चाहिँ त्यो गौरी भन्नेमा जलजला साईको 3 करोड 50 लाखको चाहिँ बिल भुक्तानीको लागि मात्रै उसलाई बिल भुक्तानी मात्र गरिदिउँ भनेर अर्थ मन्त्रालयले त्यति पैसा मात्र दियो थप बजेटको लागि चाहिँ कुनै गरेन थप बजेट भएको भए अरू अन्यतिर पनि हामीले चाहिँ काम गराउन सक्थ्यौँ त्यसको भुक्तानीको लागि मात्रै बिल पठाएपछि त्यो बिल बमोजिमको रकम मात्र दिएको अवस्था भएकोले त्यसको मात्र गर्नु कन्ट्र्याक्टरहरूको चाहिँ पैसै नआएकोले गर्दा तिनीहरू कामै गरेन तर अहिले चाहिँ एउटा कन्ट्र्याक्टरलाई चाहिँ पशु हाट मालिकलाई पानी पस्ने सम्बन्धमा देखेर त्यहाँ चाहिँ त्यसले गरेपछि 10-12 दिन भयो त्यसले चाहिँ ठुलो पिचिङ र इम्बेगको काम अलिक गरिरहेछ र अन्य ठाउँमा जोखिमपूर्ण ठाउँहरूमा हामीसँग भएको चाहिँ उपलब्ध सिमेन्टको खाली बोरा र नाइलनको जालीबाट काम गर्नलाई विभागले चाहिँ आश्वासन दिनुभयो काम गराउनुहोस् हामीले पैसा हाल्छौँ अलिकता 5-10 लाख रुपियाँ लेबर ट्रेनको लागि भन्नुभएको छ त्यो हिसाबले हामी काम अगाडि बढाउने गरेको भनेर प्लानिङ गरेका छौँ धन्यवाद सर हजुर राजीव हामी अहिले केन्द्रीय स्टुडियोतर्फ जोडिन चाहन्छौँ बर्दिया जिल्लाको सदरमुकाम भएर बग्ने जुन बबई नदी छ त्यो बबई नदी बर्दिया जिल्लाको सदरमुकाम गुलेरिया नगरपालिकाको 1, 2, 3, 4 त्यसै गरी वडा नम्बर 6 त्यसै गरी वडा नम्बर 7 र 5 त्यसै गरी वडा नम्बर 9, 10, 11 भएर बग्ने गरेको छ यो नदीले सधैँभरि अत्याधिक मात्रामा कटान गर्ने गरेको छ भने अत्याधिक मात्रामा धनजनको क्षति हुने गरेको छ 84 करोड रुपियाँ वार्षिक बजेट विनियोजन गरेर बबई भादा औराई नदी व्यवस्थापनलाई व्यवस्थापन आयोजना 5 वर्षमा काम सक्ने गरी स्थापना भएको थियो 2074 सालमा तबदेखि यो कार्यालयमा सुरुका 3 वटा वर्षहरूमा लक्ष्य बमोजिमको बजेट विनियोजन गरेको भए पनि पछिल्लो समयमा भने यो लक्ष्य बमोजिमको बजेट विनियोजन नहुँदा कार्यालयमा पनि कार्यालयका कर्मचारीहरू कार्यालय नै छोडेर भागेर काठमाडौँ हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ पटक पटक हामीले यो बारेमा प्रश्न गरिरहेका छौँ तर पनि सरकारले पावरफुल नेताहरूले जुन किसिमले बजेट विनियोजन गर्छन् बजेट बाँडफाँड गर्छन् आफ्नै जिल्लामा लैजाने कसरत सिंहदरबारमा बढी हुन्छ त्यसले गर्दाखेरि बर्दिया जिल्लाका स्थानीयहरू एकपछि अर्को झन पछि झन पीडित हुँदै गइरहेको आभास हामीलाई समेत भएको छ राजीव
ज्योति यो जानकारीका लागि अनि यो कुराकानीका लागि हामीसँग बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थी हुनुहुन्थ्यो र उहाँले कुराकानी गर्नुभएको थियो। बबई भादा औराही नदी व्यवस्थापन आयोजनाका प्रमुख आयोजना प्रमुखसँग उहाँले कुराकानी गर्नुभएको थियो। कुराकानी पनि यहाँहरूसँग हामीले राखिसकेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेका छ र तपाईँको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्नुहोला। टेलिभिजनको स्क्रिनमा नम्बरहरू यहाँले देखिरहनु भएको छ, यिनै नम्बरमा फोन गर्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।